विश्व मानचित्रमा नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। 7 प्रदेश र 77 जिल्ला अन्तर्गत एउटा जिल्ला हो कास्की जिल्ला। विश्वलाई नै लोभ्याउने विशाल हिम श्रृङ्खलाहरू नजिकै रहेको कास्की जिल्लाको सुन्दर, शान्त र सांस्कृतिक हिसाबले सम्पन्न गाउँ हो विजयपुर पाँचथर, जसलाई गुरुङ भाषामा भिजकु ngथर भनेर चिन्ने गरिन्छ। भिजकु ngथर अन्तर्गत पर्ने खामगले, डिही गाउँ, डाँडा गाउँ र गैरी गाउँ सुन्दर गाउँहरू हुन् भने विजयपुर गाउँको मुकाम हो पोखरी गाउँ। यसरी 5 गाउँ मिलेर बनेको हुनाले यो गाउँलाई विजयपुर पाँचथर भनिएको हो। विशेष गरी गुरुङ, मगर, दलित, क्षेत्री तथा ब्राह्मण जातिको समान बसोबास रहेको यस विजयपुर पाँचथरमा सबै समुदाय समान रूपमा अटाएको पाइन्छ। पूर्वमा सानी खोला र विजयपुर खोलाको दोभान, पश्चिममा काहु खोला यस गाउँको सिमाना हो भने उत्तरमा रहेको छिमेकी गाउँ इन्दुपाखा र यसको वरिपरिको भूभाग, दक्षिणमा पोखरा सहर यसको सिमाना हो। यसको अर्को नजिकैको छिमेकी गाउँ हो बिसौना, जहाँ ब्राह्मण र क्षेत्री जातिको बाक्लो बसोबास रहेको छ। अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा रहेको गाउँ हो विजयपुर पाँचथर अथवा भिजकु ngथर। यही सांस्कृतिक रूपले सम्पन्न, प्राकृतिक रूपले सम्पन्न र सामुदायिक एकताको उदाहरण बनेको विजयपुर पाँचथरको बारेमा बनेको ऋतुकालीन वृत्तचित्र हो शीतसार। फागुन महिनामा हिउँदे वर्षा सँगसँगै विजयपुरका जङ्गलहरूमा नयाँ पालुवा देखिन थाल्छन्। विशाल घना जङ्गल रहेको यस गाउँमा सबै जात जातिका वनस्पतिहरू पाइन्छन्। विशेष गरी विजयपुरका जङ्गलहरूमा लेक तथा बेसीमा पाइने दुवै थरीका वनस्पतिहरू पाइन्छन्। वसन्त ऋतुको बेला यहाँका जङ्गलहरूमा प्रकृति फुलेर सबैलाई मोहित पार्छन्। जङ्गलमा सबै खाले फूल फुलेका बेला विजयपुर सुन्दर बगैँचा जस्तो लाग्दछ। विजयपुर घुम्न आउने पर्यटकहरूले यहाँका जङ्गल घुम्दा भरपूर मात्रामा प्राकृतिक आनन्द लिने गर्दछन्। लगभग कृषि पेसामा निर्भर विजयपुरवासीले वसन्ते वर्षापछि आफ्ना खेतबारीमा कामहरू सुरु गर्छन्। यसै बेला मकै रोप्ने बेला भइसकेको हुन्छ। सबै जातिको बसोबास रहे पनि विजयपुरका 5वटा गाउँहरूमा गुरुङ जातिको बाहुल्य रहेको छ। सांस्कृतिक रूपमा सम्पन्न गुरुङ जातिले वैशाख पूर्णिमालाई विशेष पर्वको रूपमा मान्ने गर्दछन्। स्थानीय भाषामा चेको भनेर चिनिने यस डाँडामा रहेको बौद्ध स्तूपमा विजयपुरवासी भेला भएर धुमधामसँग बुद्ध जयन्ती मनाउने गर्छन्। नौमती बाजा बजाएर बाहिरबाट आउने पाहुनालाई स्वागत गर्ने गरिन्छ भने विजयपुरबाट बसाइसरी देश विदेश गएका आफ्ना आफन्त पनि बुद्ध पूर्णिमा मनाउन गाउँ नै आउने गर्छन्। विशेष गरी गुरुङ जाति बौद्ध र बोन धर्ममा आस्था राख्ने भएकाले विजयपुरमा पनि बौद्ध परम्परा अनुसार नै भगवान बुद्धको पूजा गर्ने गरिन्छ। संस्कार, संस्कृति र परम्पराको उर्वर भूमि विजयपुर पाँचथरमा बुद्ध जयन्तीमा धुमधाम रमाइलो हुने गर्छ। बुद्ध भगवान र बौद्ध परम्परालाई यहाँका सहृदयी समुदायले पनि समान आस्था राख्ने गर्दछन्।
लामा गुरुहरूबाट मन्त्र पाठ गरेर पूजा आराधना गर्ने बेलामा यो चेको डाँडा सांस्कृतिक बन्ने गर्दछ। सांस्कृतिक रूपमा सम्पन्न विजयपुर गाउँमा नौमती बाजालाई सबै मिलेर संरक्षण गरेका छन्। बौद्ध र बोन धर्ममा आस्था राख्ने विजयपुरका गुरुङ जातिले प्रकृतिलाई पनि उच्च आस्थाका साथ पूजा गर्ने गर्छन्। विजयपुरको लामखेतमा रहेको यो कुल देवतालाई बुद्ध पूर्णिमाकै दिन पूजा गर्ने चलन यहाँ रहेको छ। कुल देवता भए पनि यहाँ बलि भने गरिँदैन। फलफूल, ध्वजा, पताका र धूप धयर गरेर कुल देवतालाई मन्छ्याउने गरिन्छ। बिहानैदेखि चोखो निष्ठ बसेर आफ्नै कुलका सदस्यले चोखो लुगा लगाएर लामखेतमा रहेको कुल देवताको पूजा सम्पन्न गर्ने गर्छन्। यसरी विजयपुरवासीले आफ्नो कुल तथा मूल देवताको पूजा गरेर आफ्नो पहिचान जोगाएका पनि छन्। अब हिउँदे वर्षा सँगसँगै रोपिएका तरकारी तथा बालीहरू बिस्तारै हुर्कने क्रममा रहेका छन्। यति बेला केही फलफूलहरूले फल दिन सुरु गरिसकेका छन्। असारे वर्षाकै भरमा खेती गर्नुपर्ने विजयपुरमा असार लागेपछि खेतीको चापाचाप हुने गर्छ। पोखरादेखि नजिकै रहेको भए पनि यहाँ खेती कार्य भने परम्परागत रूपमा नै गर्ने गरिन्छ। असार महिना सुरु भए सँगसँगै खेतहरूमा रोपाई सुरु हुने गर्छ। सबै गाउँवासी मिलेर सबैका खेत पालै पालो जोत्ने रोप्ने क्रममा विजयपुरवासी व्यस्त रहन्छन्। यसरी काम गरिने प्रथालाई यस गाउँमा परिमा अथवा हुरी भन्ने गरिन्छ। उर्वर माटो भए पनि सिँचाइको व्यवस्था नहुँदा यहाँ बर्खे भेल छोपेर रोपाई गर्ने गरिन्छ। रोपाईको मध्याहमा घर बेटी अथवा खेत धनीले अर्नी ल्याएर सबै खेतालाहरूलाई खुवाउने गर्छन्। अर्नी खाएपछि साँझसम्म रोपाई गरी परिमा लाउनेहरू घर फर्कन्छन्। बसाई सराईको कारणले यहाँका केही खेतहरू भने बाँझो नै रहने गरेका छन्। फागुन चैतमा रोपिएका मकैहरूले अब बिस्तारै फल दिन थाल्दछन् भने साउनको दोस्रो हप्तासम्म विजयपुरवासीले मकै थन्काइसक्छन्। खेतीका हिसाबले यस गाउँमा अन्य बाली भन्दा मकै बाली राम्रो भएको पाइयो। मकै थन्काइसकेपछि बारीलाई समाएर मात्र कोदो रोप्ने गरिन्छ। कतै कतै भने मकै भित्र नै कोदो रोप्ने चलन पनि रहेको छ। यस गाउँमा भने मकै निकालेपछि मात्र कोदो रोप्ने चलन परम्परागतदेखि नै चल्दै आएको छ। यसरी कोदो रोप्दा उत्पादन भने राम्रो हुने गर्छ। अन्य खेती परम्परागत रूपमा नै गरे पनि नगदे बाली भने टनेल लगाएर गर्ने गर्छन्। टमाटर खेतीलाई व्यावसायिक बनाउँदै लगे कि यी कृषक महिला भने यसो भन्छन्, सबै खाले नगदे बाली उत्पादन हुने विजयपुरमा टमाटर, बदाम, इस्सोरा, कर्कलोको उत्पादन भने राम्रो हुने गर्छ। पूर्ण रूपमा घरेलु मलको प्रयोग गरेर उत्पादन गरिएको यो तरकारीले स्वास्थ्यमा हानि पुर्याउँदैन। फलफूल उत्पादनमा केरा, बेलौती, नास्पति, कागती भने यहाँ असाध्यै राम्रो हुने गर्छ। वन्य जन्तुले खेती नखाउन् भनेर बुख्याचा बनाउने चलन यहाँ पनि रहेको छ।
पशुपालनमा पनि विजयपुर गाउँ भने अग्रणी नै रहेको छ। बाख्रा, गाई, भैँसी र कुखुराको पालन विजयपुरमा राम्रो हुने गर्छ। साउन महिनामा भाँचिएको मकैलाई सामूहिक रूपमा घरमा नै झुत्ती बनाएर सामूहिक सुली स्थलतिर लगिन्छ। आफ्नो आफ्नो टोल र समूहको आफ्नै सुली बनाई मकैको झुत्ती गनेर सामूहिक रूपमा एकै सुलीमा मकै भण्डारण गर्ने गरिन्छ। मकै भण्डारण गर्न सुली निर्माण गर्ने नेपाली परम्परागत चलन पनि हो। बाक्लो गुरुङ बस्ती रहेको विजयपुर गाउँलाई लाहुरे प्रथाले पनि प्रभाव पारेको छ। अधिकांश युवाहरू ब्रिटिस, सिङ्गापुर, भारतीय सेना, नेपाली सेना र नेपाल प्रहरीमा कार्यरत छन्। छुट्टी मनाउन लाहुरे घर आउँदाको रौनकता भने फरक हुने गर्छ। आफ्नो गाउँघरलाई सम्झेर प्रदेशबाट घर आउने लाहुरेले यहाँका देवी देवल, भन्ज्याङ र चौतारीसँग खेल्दै मनभरि खुसी बोकेर घर आउने गर्छन्। घर आएका लाहुरेलाई आफ्ना बाबा आमाले आँगनमा नै टीका, खाता, रिपा लगाई आशिष दिएपछि घर भित्र्याउने चलन विजयपुरमा रहेको छ। यसरी लाहुरे आएपछि गाउँका युवा क्लब, रोधी क्लब, आमा समूहले लाहुरेको घरमा आई भेटघाट गर्ने, आशिष दिने र थिएटर नाच्ने चलन भने यस गाउँमा अहिले पनि रहेको छ। मादल, खैँजडी, मुजुरा बजाएर थिएटर गीतमा मौलिक वेशभूषामा नाचिने नाचलाई थिएटर नाच भनिन्छ। रमाइलो विजयपुर, रमाइलो गुरुङ जाति रहेको विजयपुरमा आशिष दिन आउने थिएटर समूहलाई लाहुरेको घरबाट गक्ष अनुसार दान दिएर विदा गर्ने चलन रहिआएको छ। यसरी प्राप्त रकम गाउँ विकासमा खर्च गर्ने गरिन्छ। यति रमाइलो गाउँ, घमाइलो ठाउँ, तर कहिलेकाहीँ साह्रै दुःखका घटनासँग पनि सम्झौता गर्नुपर्ने मानिसको जुनी हो। जन्म लिएपछि एकपटक मर्नु नै पर्छ। विजयपुर गाउँमा आज एक परिवारलाई दुःख परेको छ। आफ्नो आफन्तलाई परेको दुःखमा सबै मिली सहयोग गर्ने परम्परा विजयपुरमा आज पनि रहेको छ। गुरुङ जातिको आफ्नै मौलिक परम्परा रहेकाले सोही परम्परा अनुसार पितृकार्य हुँदैछ। मावली, छोरी, ज्वाइँ र आफन्त नभई नहुने गुरुङ जातिको पितृकार्यमा सुरुमा बाँस चिरेर संस्कारको सुरुवात गरिन्छ, जसलाई आला चिर्ने भनिन्छ। यसरी राखिने आलालाई छोरी, ज्वाइँ र आँसीहरूले सिङ्गार पटार गरी पितृकार्य स्थलमा अर्घौं नसकिँदासम्म राखिने गरिन्छ। गुरुङ जाति बौद्ध र बौद्ध धर्ममा विश्वास राख्ने हुँदा पैतृक कार्यमा पनि सोही अनुसारका अनुष्ठान गर्ने गरिन्छ। पच्यु, रेवरी र लामा गुरुहरूबाट गरिने यो अनुष्ठानलाई पय अथवा अर्घौं भन्ने गरिन्छ। आफ्नै हातले निर्माण गरिएका यस्ता रिपाहरू शोकाकुल परिवारका सदस्यलाई लगाइदिँदा सातो फर्कने, दीर्घायु हुने, साहस बढ्ने विश्वास रहेको छ। यसरी ठुला ठुला ढोल, जसलाई गुरुङ भाषामा तोंदु भनिन्छ, तोंदु छ्वाली बजाएर प्लहको वरिपरि नाच्ने यो अनुष्ठानलाई छ्याउडु भन्ने गरिन्छ।
विशेष गरी दुःखका बेला नाच्ने यो छ्याउडु नाच आजभोलि भने अरू बेला पनि नाचिन्छ। दुःख परेको घरमा आर्थिक भार नपरोस् भनेर सबै आफन्तले नगद तथा अन्नदान गर्ने चलन यहाँ अझै पनि रहेको छ। मृत आत्माको नाममा 108 बत्ती बालिसकेपछि अर्घौं सम्पन्न भएको मानिन्छ। प्राकृतिक रूपमा सम्पन्न विजयपुर गाउँमा यति बेला बारीका कान्लाहरूमा बेडुलो पाकेको छ, जसलाई गुरुङ भाषामा कन्सिरी भन्ने गरिन्छ। खाँदा गुलियो हुने यो बेडुलो खान केटाकेटीदेखि युवाहरू सबै कान्लाभरि भरिन्छन्। बर्खाको मध्य समय भएकोले विजयपुर पाँचथरमा अझै पनि बर्खा सकिएको छैन। बर्खामा वन जङ्गल जान नसक्ने हुनाले हिउँदमा नै यसरी खलियो बनाएर दाउरा राख्ने गरिन्छ। वर्षाको मध्यभाग अर्थात् साउन महिनाको अन्त्यतिर विजयपुर पाँचथर गाउँमा एउटा पर्व धुमधामसँग मनाइन्छ। वर्षमा 2 पटक मनाइने यो पर्वलाई यहाँका गुरुङहरूले टोटे अर्थात् गाउँघरमा गरिने यज्ञका रूपमा लिने गर्छन्। गाउँका जान्ने मान्नेहरू जम्मा भएर टोटे कसरी मनाउने भन्ने सरसल्लाह गरेपछि सम्पूर्ण तयारी अगाडि बढाइन्छ। स्थानीय जानकारका अनुसार टोटे पर्व मनाउँदा जङ्गलमा पाइने एउटा काठ, जसलाई गुरुङ भाषामा तिब्रू भनिन्छ, जुन काठ नभई हुँदैन। नेपालीमा भक्याम्लो भनिने यो काठलाई टोटेको विशेष सामग्री अथवा हतियारको रूपमा प्रयोग गर्ने गरिन्छ। तिब्रूलाई एउटा आकार दिएपछि गाउँको दोबाटोमा लगेर गाड्ने चलन छ। गुरुङ भाषामा सिम्ली पधा भनिने यो काठले बनाइएको मालालाई तिब्रूमा सजाएपछि टोटेको विधिवत शुभारम्भ भएको मानिन्छ। त्यसपछि गाउँका बुढापाका युवा जम्मा भएर धूप हालेपछि टोटे पर्व मनाइन्छ। धूप हाल्दा गाउँ वरपर रहेका सिमे, भूमे, झाँक्री, भैर सबैलाई पुकार गरिन्छ। त्यसपछि कोपरा, टिन, थाल, ढ्याङ्ग्रो बजाउँदै सिम्ली पधा राखेको ठाउँबाट टोटे समूह अगाडि बढ्ने गर्छन्। गाउँलाई शुभ होस्, रोग नलागोस्, खेतीपातीमा हरियो किरा नलागोस्, परदेशमा भएका आफन्तलाई राम्रो होस् भन्ने कामना सहित दोबाटोमा पूजा गर्ने गरिन्छ। टोटे गरेपछि गाउँघरबाट भूत प्रेत भाग्छ भन्ने विश्वास पनि रहेको छ। घर घरमा पनि नराम्रो शक्तिले बास गरेको हुन्छ भनेर घरमै छिरेर टोटे गर्ने, आशिष दिने चलन पनि रहेको छ। सबैका घर घरमा पुगेर टोटे गरेपछि बाजा गाजा सहित गाउँबाट टोटेलाई स्थानीय दोबाटोमा लगेर सेलाउने गरिन्छ। टोटे सकिएपछि हरियो रङले पोते जस्तै देखिने खेतबारीमा बाली नालीलाई गोडमेर गर्ने, पानी लगाउने काम सुरु हुन्छ। मानो खाएर मुरी उब्जाउने भने जस्तै असारमा रोपिएको धान बालीलाई भदौको दोस्रो हप्तासम्म गोडमेल गरेर सकिन्छ। धान सँगसँगै कोदो बालीको पनि गोडमेल, हुरी लगाएर यसै बेला गर्ने गरिन्छ। समूहमा काम गर्दा धेरै दुःख पनि नहुने, काम पनि सकिने र सामाजिक भावना पनि कायम रहने हुँदा यस गाउँमा परिमा प्रथा अझै पनि कायम रहेको छ। दिनभरि काम गरेर साँझ स्थानीय पँधेरोमा नुहाई धुवाई गरेपछि मात्र घर फर्कने चलन रहेको छ। गाउँमा रहेका कामहरू आफै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यले विजयपुर गाउँमा सामुदायिक हिसाबले परम्परादेखि गर्दै आएका कामलाई निरन्तरता दिइरहेका छन्। तर यस गाउँमा जातीय विभेद भने छैन। हरेक दिनको बिहानी सँगसँगै घर घरमा आफ्नो दैनिकी सुरु हुन्छ। घरको सरसफाई, पूजापाठ गर्ने, पानी पँधेरो गर्ने यहाँका महिलाको दिनचर्या नै हो।
महिला पुरुष मिलेर नै घरको काम गर्ने चलनले यहाँ लैङ्गिक एकताको विषय सकारात्मक रहेको छ। अहिले घर घरमा विकासे धारा पुगे पनि केही पहिलासम्म सामूहिक रूपमा एकल धारा नै प्रयोग गर्ने गरेको पाइन्थ्यो। पानी पँधेरोमा भेट हुँदा आफ्ना मनको कुरा साटासाट गर्ने चलन रहेको छ। बिहानको काम सकेपछि मात्र खाजा खाने बेला हुन्छ। आफ्नै गाउँठाउँमा उत्पादन भएको मकै, चिउरा र श्रेम्लालाई खाजाको रूपमा खाने चलन छ। यस्ता अर्गानिक खाजाले स्वास्थ्यलाई पनि राम्रो फाइदा पुर्याउँदछ। विभिन्न समयमा उत्पादित तरकारी, कर्कलो, मूला, सागहरूलाई चाना बनाएर सुकाएर राख्ने र साग सब्जीको अभाव हुँदा तरकारीको रूपमा प्रयोग गर्ने चलन रहेको छ। ढिक्की, जाँतो, ओखल यहाँ कुटानी पिसानीका प्रमुख माध्यम हुन्। धार्मिक हिसाबले बौद्ध, बोन र हिन्दू धर्मावलम्बीहरू रहेको यस गाउँमा आफ्नै आस्था अनुसार मठ मन्दिरहरू निर्माण गरेका छन्। प्राचीन समयदेखि नै मान्दै आएका चण्डी, झाँक्री, भैँर र देउरालीलाई भने सबैले समान आस्थाको रूपमा हेर्ने गर्छन्। विजयपुर कोट परिसरमा रहेका देवी देवलहरू अहिले पनि संरक्षित छन्। विजयपुर कोटलाई यहाँका बासिन्दाले उच्च आस्थाका साथ मान्ने गर्छन्। विजयपुरको विद्यालयमा रहेको सरस्वतीको मन्दिरलाई पनि विद्यार्थीहरूले विद्याकी देवीको रूपमा पुज्ने चलन रहेको छ। यसरी सबै समुदाय र धर्मावलम्बी रहेको विजयपुर पाँचथरमा तीजको बेलामा भने विशेष किसिमको रमाइलो हुने गर्छ। विवाह भएर टाढा टाढा गएका चेलीहरूको जमघट, आफ्ना सखीहरूसँगको मनको साटासाट तीज पर्वको रमाइलो मात्र नभई नेपाली पनको निरन्तरता पनि हो भन्छन् यहाँका जानकारहरू। भदौको अन्तिम हप्ताबाट भने विजयपुर गाउँमा अन्नपूर्ण हेम श्रृङ्खलालाई नजिकै देख्न सकिन्छ। वर्षा सकिने र हिउँद लाग्ने समय भएकोले घर आँगनमा विभिन्न थरीका फूलहरू पनि फुल्न थाल्दछन्। सयपत्री फूलको सुगन्धसँगै विजयपुर गाउँमा दशैं आएको संकेत गर्छ। कटुवाल दाइले दशैं आएको संकेत गरेपछि सबै गाउँलेहरू स्थानीय चौतारीमा जम्मा हुन्छन्। दशैंको बेला देवी देवल, बाटोघाटो, कोट सरसफाई गर्ने, पिङ हाल्ने र दशैं उल्लासपूर्ण तरिकाले मनाउने सरसल्लाह हुने गर्छ। आफ्नो घर पनि सफा गर्नु पर्यो, बाटोघाटो आफ्नो घर छोडेर आफ्नो घर पनि सफा गर्नु पर्यो, बाटोघाटो त्यसपछि भने विजयपुर गाउँ जमराको टुसासँगै दशैंमा प्रवेश गर्छ। देवी देवलहरू सफा हुन्छन्, रङ्गरोगन गरिन्छ। त्यसपछि सबै गाउँलेहरू कोटमा जम्मा भएर आफआफ्नो भाकल अनुसार पूजा सुरु हुन्छ। दुर्गा भवानीको पूजा गरिने यस कोटमा भने भाकल अनुसार पञ्चौली दिने गरिन्छ। भाकल गरे अनुसार कोटको पूजा गरेमा आँटेको मनोकांक्षा पूरा हुने विश्वास यहाँका भक्तालुहरूमा अझै पनि रहेको छ। मांसाहारीहरूले पशु बलि दिन्छन् भने शाकाहारीहरूले फलफूल कुबिन्डो चढाउने गर्छन्। कोट व्यवस्थापनमा सहज होस् भनेर गाउँवासीबाट गक्ष्य अनुसारको रकम पनि उठाउने चलन रहेको छ। विजयपुर कोटको पूजापछि घर घरमा थपना गरिएको जमरा नवदुर्गा भवानीको प्रसाद स्वरूप गुरुङ जातिले पनि सेतो टीका लगाएर दशैं मान्ने गर्छन्। सबैभन्दा पहिले घरमुलीले घरको मूल ढोकामा पूजा गरेपछि सुरु हुन्छ विजयपुर पाँचथरमा घर घरमा दशैं।
आफ्ना अग्रजहरूको हातबाट टीका थाप्ने, आशीर्वाद लिने जस्ता सांस्कृतिक सम्पदाले विजयपुर गाउँलाई चिनाएको छ। आफ्ना अग्रजहरूको हातबाट टीका थाप्न टाढा टाढाबाट पनि आफन्तहरू गाउँ आउने गर्छन् दशैंको बेला। टीका थापेपछि सबै मिलेर मिठो मसिनो खाने, चिन्जान गर्ने, शुभकामना आदान प्रदान गर्ने गरिन्छ। दशैंमा पिङ खेल्ने, थिएटर नाच्ने, रमाइलो गर्ने चलन यस गाउँमा अहिले पनि जीवित रहेको छ। अन्नपूर्ण हिम श्रृङ्खलालाई छर्लङ्ग देख्न सकिने यस विजयपुर पाँचथरमा दशैंपछि अर्को महान पर्व तिहार अर्थात् भाइटिकाले छपक्क छोप्छ। आफ्ना दिदीबहिनीको हातबाट सप्तरङ्गी टीका लगाउने, दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई बलियो बनाउने, उपहार दिने लिने तिहारलाई भव्य रूपमा मनाइन्छ। तिहारका बेला देउसी भैलो खेल्ने चलन अहिले पनि जीवित छ। सबैका घर घरमा पुगेर देउसी भैलो खेल्ने र दान स्वरूप प्राप्त भएको रकम सामाजिक सेवामा लगाउने चलन रहेको छ। यसरी देउसी भैलो खेल्दा संस्कृति संरक्षण सँगसँगै सामाजिक सद्भाव र गाउँ विकासका लागि पनि आर्थिक सङ्कलन हुने गर्छ। आफ्नो मन खोलेर दिएको यस्तो दानमा सबैको समान अधिकार भने रहने गर्छ। यस्तै सांस्कृतिक सम्पदा र प्राकृतिक सौन्दर्यताले विजयपुर गाउँ सम्पन्न रहेको छ। यता खेतहरूमा धान झुलिसकेको छ, बारीहरूमा कोदो फुलिसकेको छ। विजयपुर गाउँ गुरुङहरूको बाक्लो बस्ती भएको गाउँ हो। त्यसैले गुरुङ संस्कृति, परम्परा र संस्कार यहाँ धेरै रहेका छन्। आफ्ना छोरी बहिनीहरूलाई गुनियो चोली दिने परम्परा आज पनि विजयपुरमा जीवित नै रहेको छ, जसलाई गुरुङ भाषामा ङिचोली पिबा भनेर भन्ने गरिन्छ। यो ङिचोली कार्यक्रममा आफ्ना सबै आफन्तलाई निम्त्याउने चलन अझै पनि रहेको छ। निम्त्याएका निम्तालुहरूलाई बाटोमा नै खादा मालाले स्वागत गर्ने गर्छन् भने स्थानीय आमा समूहले ङिचोली कार्यमा सहभागी छोरीलाई सबैले रिपा लगाएर स्याही स्याही गर्ने आशीर्वाद दिने चलन रहेको छ। छोरीलाई जिम्मेवार बनाउन गरिने यो मनोवैज्ञानिक पर्व पनि हो। सबै आफन्तले सम्मान गरे सँगसँगै बाबा आमा दाजुभाइले गुनियो चोली, क्रमु र पिरुमाला दिएर छोरीलाई सम्मान गर्ने गरिन्छ। कार्यक्रम सँगसँगै आँगनमा बसेर मिठो मसिनो खाने, चिन्जान गर्ने प्रचलनले यो ङिचोली प्रथालाई अझ उल्लासपूर्ण बनाइदिने गर्छ। यस्ता खाले परम्परागत अनुष्ठानले संस्कृति संरक्षण मात्र होइन, एक आपसमा लामो समय भेट नभएका आफन्तलाई भेट गर्ने संजोग पनि जुराइदिन्छ। यसरी ङिचोली पाउने बहिनीलाई आशीर्वाद दिई ठुला दिदीहरूले पनि नाचगान गर्ने चलन रहेको छ। गुरुङ समुदाय जन्मदेखि नै रमाइलो समुदाय हो। जन्मदै रमाइलोमा सहभागी हुने गुरुङ जातिले लोक दोहोरीलाई पनि उत्तिकै रुचाउने गर्छन्। प्राचीन कालमा विजयपुर गाउँ वरिपरि रोधी घरहरूमा दोहोरी गाउँदा जसले जे शर्त राखेको छ, हार्नु परे त्यही शर्त पूरा गर्नुपर्ने चलन पनि थियो। तर वर्तमानमा यस्ता शर्तहरू भन्दा पनि आफ्नो मनको रमाइलोको लागि यसरी लोक दोहोरी गाउने गरिन्छ। आफ्नो धेरै समय
संस्कृति संरक्षण र कृषि कार्यमा खर्चने विजयपुर गाउँमा अब भने बिस्तारै आरनका आवाजहरू सुनिन थाल्छन्। आरनमा पाइन हालेको आँसीले मङ्सिर लागेको संकेत गर्छ। कालीगढ आरनमा व्यस्त रहने गर्छन्। मङ्सिरका बेला खेतहरूमा धान पाकिसकेको हुन्छ। गाउँले खेतमा नै व्यस्त रहन्छन्। बर्खे भेल छोपेर लगाएको भए पनि विजयपुरमा धान भने राम्रो फल्ने गर्छ। परीमा लगाएर काटिएका धानको निन बनाएर केही दिन राखेपछि उठाउने र कुनियो बनाउने काम सुरु हुन्छ। बारीहरूमा पनि कोदो पाकिसकेको छ। हुरी लगाएर महिला दिदीबहिनीहरूले कोदो टिप्न व्यस्त रहने गर्छन्। कतै कोदो टिप्ने, कतै धान काट्ने र दाइँ हाल्ने। यो मङ्सिर पर्वलाई सबैले रमाइलो मान्ने गर्छन्। गाउँमा भन्दा खेतहरूमा रमाइलो हुने गर्छ। यति बेला आफ्ना धानहरू स्याहार्ने, पराल थन्काउने, हाँस्ने, बोल्ने गर्दा गर्दै दिन बित्छ। उत्पादन राम्रो हुने हुँदा पहिले पहिले बाहिरी गाउँबाटहरू पनि अन्न बेसाउन विजयपुर आउनेको लर्को हुने गर्थ्यो। तर बसाइसराईको चपेटामा परेको विजयपुरमा अहिले भने यस्ता रौनक देखिँदैन। धानमा सह बसोस् भनेर आफ्नै खेतको पराल पोलेर धानको रासमा खरानीको घेरो लगाइन्छ। धानमा सह बसोस् भनेर खेत धनीले टुक्का गाउँदै फलाक्ने गर्छन्। सबै खेतहरूमा पूजा प्रक्रिया पूरा भएपछि खेतालाहरूले धान बत्ताउन सुरु गर्छन्। खाजा पनि खेतमा नै लगेर खाइन्छ। धानको सफाई हुन्छ, धुलो फालिन्छ। अब नयाँ धानको भात खाएर मुख मिठो बनाउने दिन पनि आयो। आमाहरू नयाँ धान ढिकीमा नै कुट्ने गर्छन्। यहाँ आधुनिक मिलको प्रयोग भने देखिँदैन। नयाँ धान भित्राउने सँगसँगै गुरुङ समुदायमा नयाँ पर्व लोछारको आगमन हुन्छ। लोछार गुरुङ जातिको प्रमुख पर्व पनि हो। विजयपुर गाउँमा लोछार मनाउन सबैजना चेकोमा जम्मा हुने गर्छन्। लामा गुरुहरूबाट वाङ लिने, ग्रह शान्ति गर्ने, जन्तर लगाउने, आशीर्वाद लिने कार्य लोछारका मुख्य अनुष्ठानहरू हुन्। गाउँमा लोछारका बेलामा महिलाहरू रोटी हाल्ने र पकवान बनाउने कार्यमा व्यस्त रहन्छन् भने बाबाहरू अन्य काममा व्यस्त रहने गर्छन्। एउटा वर्गचक्रमा 12वटा लो हुने गर्छ, जसलाई गुरुङ भाषामा लोकोर भनिन्छ। त्यसै अनुरूप हरेक वर्ष एउटा वर्ग आउने गर्छ। त्यही अनुसार लोछारको पूजा गर्ने गरिन्छ। नेपालमा मात्र होइन, देश विदेशमा बस्ने गुरुङ जातिले पनि यो लोछार पर्वलाई धुमधामसँग मनाउने गर्छन्। पुष 15मा नै पर्ने यो लोछार पर्व गुरुङ जातिले लोछार भनेर मनाउँछन् भन्ने अन्य जातिले पुष 15 भनेर मनाउने गर्छन्। यसरी लोछार पर्व गुरुङ जातिको मुख्य पर्व भए पनि सम्पूर्ण नेपालीहरूले समान रूपमा मनाउने एउटा मुख्य पर्व। संस्कृति र सम्पदाले सम्पन्न गाउँ, प्रकृतिको उपहार रहेको गाउँ, शीतल हावापानी र उर्वर भूमि रहेको गाउँ विजयपुर। साह्रै रमाइलो हुने गर्थ्यो, साह्रै रमाइलो पनि थियो। तर आजभोलि भने गाउँ बिस्तारै बिस्तारै रित्तिँदैछ। बसाइसराईको चपेटाले विजयपुर गाउँलाई पनि खर्लप्पै लियो। पोखराको नजिक भए पनि सुविधा खोज्न हो अथवा सम्पन्नताले हो, विजयपुर गाउँ छोडेर बसाइ सर्ने
पोखरा, काठमाडौँ, बेलायत, अमेरिका, हङकङ र अन्य ठाउँहरूमा गएर बसोबास गर्ने चलन वात्तै बढ्यो। आज विजयपुर गाउँमा जन्मिएका योद्धाहरू गाउँमा छैनन्। विजयपुर गाउँमा मानव बस्तीका केही अवशेषहरू मात्रै बाँकी छन्। पुर्खाहरूले निर्माण गरेको धरोहर अहिले बिस्तारै बिस्तारै भत्कँदैछ। अहिले विजयपुर गाउँमा पक्की सडक छ, पुल छ, स्वास्थ्य चौकीहरू छन्, तर यसलाई प्रयोग गर्ने मानिस छैन। यसरी प्रकृति र संस्कृतिले सम्पन्न यो गाउँ, यहाँका बासिन्दा जहाँ भए पनि, जहाँ रहे पनि हाम्रो अनुरोध, तपाईको पुर्खाको पसिनाले भिजेको माटोले तपाईलाई पर्खिरहेको छ। अझै पनि माटोहरूमा बजैहरूको चुराको टुक्रा भेटिन्छ। हाम्रो अनुरोध, गाउँ फर्कनुहोस्। जदौ।